Mummy Nepal for healthy child and safe motherhood. असुरक्षित यौन सम्पर्क हुने बित्तिकै वा 72 घन्टाभित्र खाने यो आकस्मिक गर्भ निरोधक चक्की भनेको के हो र यो कति सुरक्षित छ अनि यसको प्रयोग कहिले गर्न सकिन्छ र कसरी प्रयोग गर्न सकिन्छ अनि आकस्मिक गर्भ निरोधक चक्कीका फाइदा एन्ड बेफाइदाहरू के छन् त यो सबै थाहा पाउनको लागि मम्मी नेपालको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्स नेपाल मम्मी नेपाललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैमा रहेको घन्टी दबाउनुहोस् र हाम्रो सबै अपडेटहरू अगाडि नै प्राप्त गर्नुहोस्। आकस्मिक गर्भ निरोधक चक्की महिनामा कतिसम्म प्रयोग गर्न मिल्दछ त? विभिन्न कारणले आकस्मिक र अनिश्चित गर्भ रहन सक्ने अवस्था आउन सक्छ। अब यसको एउटा कारण असुरक्षित शारीरिक सम्पर्क पनि हुनसक्छ। अनावश्यक र अनिश्चित गर्भ रोक्ने कसरी त अनि आकस्मिक गर्भ निरोधक चक्की भनेको के हो, यसले कसरी काम गर्छ अनि यो चक्की कहिले प्रयोग गर्ने र चक्कीका बेफाइदाहरू के छन्, कति अवधिसम्म यो चक्की असरदायी हुन्छ भन्ने विषयमा थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। महिलाले प्रयोग गर्ने आकस्मिक गर्भ निरोधक चक्कीमा हर्मोनको मात्रा सामान्य चक्कीमा भन्दा एकदमै बढी हुन्छ, त्यसैले यो प्रभावकारी हुन्छ। यद्यपि यो आकस्मिक रूपमा कहिलेकाहीँ प्रयोग गर्नका लागि मात्र हो, यो महिनामा यति नै पटक प्रयोग गर्न सकिन्छ भन्ने त छैन, तर बारम्बार वा यसको प्रयोग धेरै गर्न थाले आफ्नो शरीरमा हर्मोन सम्बन्धी असन्तुलन हुन थाल्दछ अनि महिलामा धेरै समस्याहरू आउन सक्दछ। यसले गर्दा महिनावारीमा गडबडी आउनुका साथै यसको प्रभावकारितामा समेत कमी आउँछ। अनि यसरी आकस्मिक गर्भ निरोधक चक्की प्रयोग गर्नुको सट्टा कन्डम वा अन्य साधन पिल्स डिपो कपर्टी प्रयोग गर्नु चाहिँ एकदमै उपयुक्त हुन्छ। कपर्टी पनि लामो समयका लागि भए पनि आफूलाई गर्भ चाहिएको अवस्थामा झिक्न मिल्छ भने यसमा हर्मोन प्रयोग नहुने भएकाले उपयुक्त समेत मानिन्छ। अब परिवार नियोजनका साधनको प्रयोग बिना यौन सम्पर्क भएको अवस्थालाई असुरक्षित यौन सम्पर्क भनिन्छ। असुरक्षित यौन सम्पर्क हुने बित्तिकै वा 72 घन्टाभित्र आकस्मिक गर्भ निरोधक चक्की सेवन गरेमा यसले अनिश्चित गर्भधारण हुन दिँदैन र आकस्मिक गर्भ निरोधक परिवार नियोजनको नियमित साधन चाहिँ होइन, त्यसैले यसलाई सधैँ गर्भधारण रोक्ने उपायका रूपमा प्रयोग गरेर नगर्नुहोला। प्रयोग गरेमा चाहिँ यो कम प्रभावकारी हुन्छ र यसले गर्भपतन पनि गराउँदैन। अब कहिले प्रयोग गर्ने त भन्ने विषयमा जानकारी लिऊँ। यौन सम्पर्कका बेलामा कन्डम फुटेमा वा चिप्लिएर फुस्केमा अनि लगातार 3 दिनसम्म पिल्स खान बिर्सेमा, त्यस्तै गरी डिपो लगाउन 14 दिनभन्दा बढी ढिला हुन गएमा अनि परिवार नियोजनका कुनै पनि साधनको प्रयोग बिना यौन सम्पर्क हुन गएमा र बलात्कार भएमा र वीर्यस्खलन हुनु पूर्व लिङ्ग योनिबाट बाहिर निकाल्न नभ्याएमा, त्यस्तै गरी गर्भ रहन सक्ने दिन गणनामा भुल भएमा, यस्तो बेलामा मात्र आकस्मिक गर्भ निरोधक चक्कीहरू प्रयोग गर्नुहोला। अनि त्यही हो, तपाईँको असुरक्षित सम्पर्क भएको छ र तपाईँ गर्भवती हुन चाहनुहुन्न भने तपाईँले चाँडोभन्दा चाँडो आकस्मिक गर्भ निरोधक चक्की प्रयोग गर्नुपर्छ। सम्पर्क भएको 72 घन्टा 3 दिनभित्र यो चक्की खाइसक्नु पर्दछ। अब अरू परिवार नियोजनका अस्थायी विधि र साधनहरू असफल भएमा, असुरक्षित सम्पर्क भएमा, अस्थायी साधनको प्रयोग गर्न बिर्सेमा र बलात्कार जस्ता दुर्घटनामा परेमा चाहिँ हजुरले यो आकस्मिक गर्भ निरोधक चक्कीहरू खानुपर्दछ। कसरी प्रयोग गर्ने त? असुरक्षित यौन सम्पर्क हुने बित्तिकै वा भएको 72 घन्टाभित्र एक चक्की खानुपर्छ। पहिलो चक्की खाएको 12 घन्टाभित्र अर्को चक्की खानुपर्छ। दुवै चक्की खाइसकेपछि महिनावारी नहुन्जेल नियमित प्रयोग गर्दै आएका पिल्स चक्की कन्डम लगायतका अस्थायी साधनको पूर्ववत प्रयोग गर्नुपर्छ र आकस्मिक गर्भ निरोधक प्रयोग गर्दा पनि हुनुपर्ने समयभन्दा 1 हप्तापछिसम्म पनि महिनावारी नभएमा स्वास्थ्यकर्मीद्वारा गर्भ परीक्षण पनि गराउनु पर्दछ।
अब यो आकस्मिक गर्भनिरोधक चक्की कतिको सुरक्षित छ त? यो पूर्ण रूपमा सुरक्षित छ। यसको प्रयोग सबै महिलाले गर्न सक्छन्। बच्चालाई दुध खुवाइरहेकी महिला र साधारण पिल्स चक्की खान नहुने महिलाले पनि यसको प्रयोग गर्न सक्छन्। यसले भविष्यमा गर्भधारण गर्नु परेमा केही असर गर्दैन। त्यस्तै यो कतिको प्रभावकारी छ भन्दा, महिनावारी भएको दोस्रो वा तेस्रो हप्तामा असुरक्षित यौन सम्पर्क राख्ने 100 महिलामध्ये 8 गर्भवती हुन्छन्, होइन? अब ती 100 असुरक्षित यौन सम्पर्क राखेको 72 आकस्मिक गर्भनिरोधकको प्रयोग गरेमा जम्मा 1 मात्र गर्भवती हुन्छन्। त्यसैले यो प्रभावकारी भन्दा पनि असुरक्षित यौन सम्पर्क राखेको 12 वा 24 यसको प्रयोग गरेमा चाहिँ बढी प्रभावकारी मानिन्छ। अब पिल्स चक्की आकस्मिक रूपमा होइन 72 खानुभयो तर यसले कस्ता कस्ता असरहरू देख्न सक्छन् त? कस्ता असरहरू देखा पर्न सक्छन् भन्दा, आकस्मिक गर्भनिरोधकको प्रयोगले कहिलेकाहीँ वाक वाक लाग्ने, बान्ता हुने, रिङ्गटा लाग्ने, टाउको दुख्ने, थकाइ लाग्ने, स्तन भारी हुने वा केही देखेको महसुस हुने जस्ता अस्थायी समस्याहरू आउन सक्छन्, होइन? सामान्यतया यी समस्याहरू चाहिँ 1 वा आधा दिनभित्रै हराएर जान्छन् र यसको प्रयोगले महिनावारीको समय केही दिन ओर वा पर जान पनि सक्छ। अब यसको प्रयोग गरेपछि कुनै महिलाहरूमा चाहिँ थोरै रगत पनि देखिन सक्छ तर आफै हराएर जान्छ फेरि, र खाना खाने बित्तिकै खाएमा वाक वाकी लाग्ने वा बान्ता हुने जस्ता लक्षणहरू पनि देखिन्छन्। अब कति अवधिसम्म यो चक्की असरदायी हुन्छ भन्ने विषयमा पनि जानकारी लिऊँ। कुनै छोटो अवधिमा धेरै पटक सम्पर्क गरेपछि पनि यो चक्कीले काम गर्छ, तर चक्की लिनुभन्दा अघि सबै सम्पर्क 72 नै भएको हुनुपर्छ। यो चक्की खाएपछि महिनावारी नभएसम्म अरू परिवार नियोजनका अस्थायी विधि प्रयोग गरिरहनु पर्दछ। र यो चक्कीका बेफाइदाहरू के छन् है? कि यस चक्कीको प्रयोगले महिलाको स्वास्थ्यमा खासै प्रतिकूल प्रभाव त पार्दैन, यो सबै महिलाले खान सक्छन्। यो खाएपछि महिलामा वाक वाकी लाग्ने, बान्ता हुने, टाउको, सानो पेट र स्तन दुख्ने जस्ता समस्याहरू आउँछन्। मैले भनिहालेँ, त्यो आफै हराएर जान्छन् अनि कहिलेकाहीँ योनिबाट रगत जाने पनि हुनसक्दछ। यसमा डर मान्नु पर्दैन, तर धेरै रगत बग्यो भने चाहिँ तुरुन्तै अस्पताल गइहाल्नुपर्छ। र यो चक्की खाएपछि महिनावारी अगाडि आउन सक्छ वा पछाडि जान सक्छ, होइन? आकस्मिक गर्भनिरोधक चक्की 3 दिनपछि या गर्भ रहिसकेको अवस्थामा खानुभयो भने यसले काम गर्दैन र यसलाई गर्भनिरोधकका लागि नियमित प्रयोग गर्न सकिन्न र यसले एचआइभी एड्स तथा यौन रोगबाट पनि बचाउँदैन। कसैलाई यसको एलर्जी छ भने पनि प्रयोग गर्नु हुँदैन। अब यो चक्कीमा चाहिँ के हुन्छ त आकस्मिक गर्भनिरोधक चक्कीमा भन्दा, आकस्मिक गर्भनिरोधक चक्कीमा लेबोनोजेस्ट्रोल भन्ने हर्मोन हुन्छ जुन सम्पर्क भएको 72 एक चक्की खाए पुग्छ। बान्ता हुनबाट बच्न खाली पेटमा चक्की खानु हुँदैन। खाना खाएपछि खानुपर्छ या बान्ता नहुने औषधि खाएपछि खानुपर्छ। चक्की खाएको 3 बान्ता भयो भने फेरि अर्को चक्की खानुपर्दछ। र साधारणतया यो चक्की खानु अघि डाक्टरसँग जचाउनु पनि पर्दैन, तर कुनै पनि गम्भीर रोगहरू लागेको छ अनि गम्भीर समस्याहरू आयो भने चाहिँ तुरुन्तै डाक्टरको सल्लाह लिनु एकदमै राम्रो हुन्छ। आकस्मिक गर्भनिरोधक चक्कीले अनावश्यक गर्भ रहन दिँदैन। यसले अनावश्यक गर्भ रोक्न 3 काम गर्न सक्छ। 1, यसले डिम्बाशयबाट निस्कने डिम्बलाई रोक्न सक्छ। त्यस्तै गरी डिम्बलाई शुक्रकिटसँग मिलेर भ्रूण बनाउनबाट रोक्न सक्छ। त्यस्तै गरी बनिसकेको भ्रूणलाई पाठेघरमा टाँसिन र भ्रूणलाई बढ्नबाट रोक्न सक्छ। तर के जान्न एकदमै जरुरी छ भने, डिम्ब गर्भाशयमा जोडिसकेको छ भने आकस्मिक गर्भनिरोधक चक्कीले काम गर्दैन। यो गर्भ तुहाउने चक्की होइन। त्यसैले शारीरिक सम्पर्क भएको 1 घन्टाभित्र यसलाई प्रयोग गरे प्रभावकारी हुन्छ भनेर थाहा पाउनु जरुरी हुन्छ। त्यसैले सम्पर्क भएको 72 वा 3 दिनभित्र यो चक्की खाइसक्नु पर्दछ। त्यसैले लास्टमा के भन्न चाहन्छु भने, नियमित परिवार नियोजनको साधनका रूपमा आकस्मिक गर्भनिरोधक चक्कीहरू प्रयोग नगर्नुहोला। नजिकैको स्वास्थ्य संस्थामा अथवा हस्पिटल डक्टरसँग गएर परामर्श लिएर मात्र प्रयोग गर्नुहोला। कुन
विधि अपनाउँदा राम्रो हुन्छ। यो आकस्मिक गर्भनिरोधक चक्की धेरै पटक खानुभन्दा अरू नै अस्थायी साधनहरू प्रयोग गर्नु एकदमै उचित मानिन्छ, किनकि यसले गर्दा पछि महिलामा महिनावारी गडबडी आउने होइन, अनि यसको प्रभावकारिता कम हुने अनि हुन सक्दछ। त्यसैले यसको सट्टा अरू नै अन्य साधनहरू, परिवार नियोजनका साधनहरू जस्तै पिल्स, डिपो, कपटीहरू प्रयोग गर्नु एकदमै राम्रो मानिन्छ। धन्यवाद। मम्मी नेपाल सँगै रहनुहोला। हाम्रो यस्तै यस्तै भिडियोहरूको लागि मम्मी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र हजुरहरूलाई केही क्वेसन छ भने मम्मी नेपालमा खुलेर कमेन्ट गर्न सक्नुहुनेछ, साथै इनबक्स पनि गर्नुहुनेछ। म हजुरहरूको समस्याको समाधानको प्रोजेक्ट लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि मम्मी नेपाल हेर्दै गर्नुहोला। थ्याङ्क यू। Mommy Nepal, for healthy child and safe motherhood.